Wow! Let's try wheelie! फेरि विकासको रफ्तार भइरहेको छ यहाँ पनि बाटो बनिदिए दिमागै छैन कहाँ सक्छ तिमी भने ठुलो साइकल छ त एयरपोर्टभित्र प्रवेश गर्न लागिसकेका छौँ गाइड है अस्ति नै साथीलाई छोड्दाखेरि राति आएको अहिले दिनमा टक्क भ्यू हेर्न सक्नुहुन्छ मान्छे उठ्दै गाइस वेलकम टु माई ब्लग है आज त साइकलबाट सुरुवात हामी त सानो कामको लागि टाढो जान लाग्यो हराउनु राखेको छ है गाडी त लगाएर लाइट यहाँ हिजो साइकल पल्टेर पुरा स्क्र्याच भएको राख्छौ गइसक्यो लाइट पनि हाल्यो खालि हिजो लडाइ हेर्नुहोस् हिजो लडेर गियर चाहिँ बिस्तारै के अरे डाइरेक्ट चेन्ज हुन्छ त्यो चाहिँ मिलाउनु पर्छ के अरे विकासको रफ्तार भइरहेको छ यहाँ पनि बाटो बनिदिए बाटो त ठुलै थियो अब वाल लाउनु होला है अफरोड राइट अफरोड ल घटाइ लत्तै जान्छ के भयो अहिले देखाउनुपर्छ दाइलाई होइन यो त हाम्रो गोपालेश्वर वन हो गाइड पिसफुल ठाउँ वाउ लेट्स ट्राई व्हिली कहिले सिक्ने होला दाइ व्हिली मलाई ओह्रालोमा कस्तो हान्नु मन थियो मान्छेले लङ हान्छ नि आज नि रेडी भएको छैन है अब पछि रेडी भएपछि देखाउला एकैचोटि तिमीहरू त अब यहीँ भएर नि त हामी पनि यहीँको हो नि त कस्तो बजार के हुँदैन बजारलाई झन् रिस्क हुन्छ नि बच्चाले के हुन भन्नु मिल्छ ए तिमीहरू गएन हल्लिँदैन अब लड्दै हुँदैन न तल दिमागै छैन चस्सै भनेर गाली गर्छ नि दिमागै छैन कहाँ सक्छ तिमी भने ठुलो साइकल छ सक्दैन के बाबु त्यो भने जाँदैन नि तिमी भने ठुलो साइकल छ भने कहाँ जान्छ गाडी तिमी भ्याउँदै भएन मैले त भ्याउनु गाह्रो हुन्छ अनि बाबुले भ्याउँछ दुख्छ नि हरन ल ठिक छ बच्चामा त्यहाँ ठिक नि हो कि यहाँ हो त नि उता माथि ढिबीमा हो नि होइन दाइ उता कुलेबाट लान्छ भाइ यताबाट लान्छ अर्को बाटोबाट यता लेफ्टबाट
रतन यहीँ लड्यो आइया अस्ति हाम्रो भाइ लडाइ यहीँ हो गाइड है यस्तो डाउन हिल हान्दाखेरि सिट चाहिँ अलिकति कम गरेर चलाउनु मैले त हाई गरेर चलाएको छ होइन त्यो गएर खुट्टाले भेट्ने चान्स बढी हुन्छ नि त त्यो म त अलिकति एक्सपिरियन्स त भनौँ तर पहिलाको साइकलदेखि नै मैले यस्तो चलाएर होला र आँटाको हो हाम्रो दाइ पनि दौडाउँदै छन् दाइको पनि त्यो गियर त लहर त बनाउनु पर्ने थियो मैले नबनाएर अस्ति सोधेर बनाउँछ भनेर 10 सम्म जान्छ 1 सम्म नजान्दै थियो क्या मेरो त तिनको दाँत भाँच्चा छ मेरो यहाँ 3टा भाँच्चा छ नयाँ भाँचेर थाहा छैन मलाई अहिले कस्तो लगाइरहेको छ त दार्जिलिङ गएर कस्तो लगाइरहेको छ अहिले खै एकदम रमाइलो छ ठाउँ पन्चर लाउनु बेसी अर्कै बाटो ट्राई गरौँ न होइन Hey, I stay. Okay guys, साइकल राइड गरेर आयो अब खानासाना खाने हो टक्क काठमाडौँ जाने काम छ होइन अनि अब सिधै बाइकमा भेट्यौँ है त अब सिधै हेलो गाइज हामी चाहिँ बाइकमा आइसकेको छ आज दाइको बाइक लिएर आएको है टक्क आएर अनि दाइलाई एयरपोर्ट पिकअप गर्न लगाएको आज दाइ आउने रे टक्क सिधै एयरपोर्ट गएर भेटौँ है त अब गाइज हामी त एयरपोर्टभित्र प्रवेश गर्न लागिसकेका छौँ गाइज है अस्ति न साथीलाई छोड्दा फेरि राति आएको अहिले दिनमा टक्क भ्यू हेर्न सक्नुहुन्छ हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट सगरमाथा सिमेन्ट रे चेकिङ हुँदैछ अगाडि टक्क लगाएर होइन यतैबाट गएको अस्ति त म अस्ति मैले यता लगाएको लानु हुँदैन थियो क्यारे होइन डाइरेक्ट यता लगाएँ कोही थिएन केही थाहा छैन उता त कहाँ जानु रहेछ उता हो र ल है गाइज हामी त एयरपोर्ट आइपुगिसकेको छौँ दाइहरू त अझ ल्यान्ड भएको छैन होला अब एकछिन कुर्छौँ अब सिधै दाइ आएपछि टक्क भेटौँ है हाम्रो यहाँ पार्किङ डाइरेक्ट आउनु मिल्दो रहेछ अस्ति म यसरी आयो यहाँ बाइक पार्किङ छुट्टैको के यहाँबाट आइरहेको त अनि पार्किङलाई पैसा तिराउँछ भन्छ त यहाँबाट छिर्ने ऊ त्यो तपाईँको मान्छे त्यो अन्डरग्राउन्ड भनेको उयो प्लास्टिक छिरिरहेको छ त्योबाट छिर्नु छिर्ने अन्डरग्राउन्डको साइड राख्ने माथि आउनु हाम्रो पैसा तिर्नु ए पैसा तिर्नु त्यो होइन कि त्यो उताबाट विदेशबाट मान्छे यहाँ आउने र अब बाइक भित्र तिर्नु पऱ्यो नि त ए पार्किङ हो ए थाहा पाएँ ल गाइज हामी फाइनल्ली अब जान लाग्यो होइन कति घन्टा आयो बसेर 1 घन्टा भन्दो रहेछ होइन तर त्यहाँ एकदम नेपाल सिस्टम भन्छ यताउता गर्दा ढिला हुँदो रहेछ त्यो दिदी आउँदा यस्तो भएको छैन अन्त आउँदाखेरि चाहिँ अलिक टाइम लाग्यो केही छैन वेलकम टु स्वागत जसको अब दाइलाई नि भेट्नु पऱ्यो होइन लडी दाइ होइन आज दाइले लडाउनु लिएर आएको होइन दाइ लड्नलाई तयार हो मेरो हिजो लडाइ भएर त्यो गियर अलिकति प्रब्लम आएको छ त्यो पनि देखाउनु पऱ्यो अहिले भर्यो हरन त चुट्यो फेरि बनाउनु पर्यो हरन चुटिरहेको दा हुँदो रहेछ अहिले त अस्ति त स्वाटै गएको हो कि अलिअलि सिकिसकेको हुन्छ अलिअलि
अब 1-2 महिनापछि हो र कोहीले चाहिँ अलिकति अर्को रहेछ बस्नु मिल्छ बस्नु मिल्नु भन्छ कहिले किसान भन्छ अर्को किसान भयो नि थाम्न सकिन्छ नि त हो त्यति सिट लाने है केलाई माथि उडेको देख्नु 1 2 3 1 2 3 Let's go अस्ति हामी हिउँ खेल्न गएको डाँडा चाहिँ हो गाइस अहिले आगो लागिरहेको छ धन है हो गाइस आजको ब्लग यहीँ समाप्त भएको अवस्था होला भोलि बिहान भेट्छु हजुरलाई अनि पुरै ब्लग हेरिराख्नु भएको छ भने टक्क लाइक गरिदिनु होला सब्सक्राइब गर्नु भएको छ सब्सक्राइब गरिदिनु होला होइन सी यु नेक्स्ट ब्लग यहाँको एक्सपिरियन्स कस्तो भयो यहाँ हेर्नु न क्यामेरा दाइले त्यो मलाई मात्रै देखाउनु हुन्छ होइन गाइस मैले निरवले माया गरेर दिएको होइन मैले वायरलेस बनाएर लिएर आएको थिएँ कस्तो वायरलेस अब उसले बनाउने रे होइन खोल्दै गऱ्यो उ ल्याउनु पऱ्यो